हिउँद जस्तो बर्खा हुँदैन आफू जस्तो अर्का हुँदैन हो हिउँद जस्तो बर्खा हुँदैन आफू जस्तो अर्का हुँदैन सिरुबारी छाना छाउनलाई बस्यो दिल तिमी पाउनलाई पक्कै पनि सोचेको जस्तो जीवन हुँदैन कहिले नहोस् पनि किनभने म चाहिँ कतिचोटि यस्तो लाग्छ मान्छेले सोचे जस्तो भयो भने त कतिपय अवस्थामा निराश भइरहेको हुन्छ मर्नु पनि त चाहन्छ नि होइन यदि मर्नु चाहेर त्यतिखेर मरिदियो भने कस्तो बर्बाद बादल पारी तिम्रो सहर बादलवारी मेरो बादल पारी तिम्रो सहर बादलवारी मेरो पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो म चाहिँ 6 वर्षको थिएँ सानो बच्चा अनि त्यो उमेरमा चाहिँ मेरो आँखाको ज्योति एकै रातमा बिग्रेको यस्तो चाहिँ कता कता यो मध्यरातमा मेरो विचारमा चाहिँ सायद मैले मध्यरातमा त्यस्तो देख्थेँ होला छाया जस्तो देखिन्छ सर नजिकको ठुल्ठुलो कलरहरू देखिने अनि त्यसपछि यस्तो टाढो टाढोको घरहरू कस्तो कस्तो देखिने हो काट्न देऊ कुरा काट्नेहरूलाई सम्हाली राख्नु सधैँ आफूलाई धेरै माया दिनु थोरै विश्वास गर्नु गाह्रो छ चिन्नु ढाट्नेहरूलाई सोचे जस्तो हुन्न जीवन सम्झे जस्तो हुन्न जीवन जस्तो भोग्यो उस्तै हुन्छ देखे जस्तो हुन्न जीवन नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ आज हामी यतिखेर सातो बाटोमा छौँ र यहाँले फेममा देखिराख्नु भएको छ धेरैले चिन्नु भएको छ होला सायद उहाँको भिडियो उहाँको गीतहरू यहाँले सुन्नु भएको छ होला हामीसँग हुनुहुन्छ सुस्मिता राई हुनुहुन्छ र उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ उहाँको चाहिँ अलिकति हामीले परिचय भन्नुपर्दाखेरि दृष्टिविहीन हुनुहुन्छ तर पनि उहाँको आवाजले चाहिँ उहाँको आवाज चाहिँ संसारलाई जित्ने खालको आवाज छ उहाँसँग हामी छौँ र उहाँको भनौँ न रमाइलो कुराकानी उहाँसँग गर्नेछौँ उहाँको गीत सङ्गीत पनि हामी सुन्नेछौँ आउनु सबैभन्दा सुरुमा म स्वागत गर्छु सुस्मितालाई सुस्मिता स्वागत छ हजुर धन्यवाद नमस्कार हजुर एकदम आरामै छु तपाईँहरूकै आशीर्वादले साथले एकदम मिठो मिठो गीतहरू गाउनु भएको छ निकाल्नु भएको छ है यो गीत सङ्गीतमा लाग्नु भएको चाहिँ कति भयो गीत सङ्गीतमा पूर्ण रूपले लागेको चाहिँ अब 3 वर्ष लाग्यो 3 वर्षको अवधिमा पनि तपाईँले धेरै गीत निकालिसक्नु भएको छ मार्केटमा ल्याइसक्नु भएको छ करिबन कतिवटा जति चाहिँ आइसक्यो होला मार्केटमा त्यस्तो धेरै त गर्नु खासै सकेको छैन तै पनि कोसिस गर्दैछु अहिले चाहिँ 6 दर्जन क्रस भइसक्यो अडियो भिडियो त्यति धेरै ल्याएको छैन अडियोहरू चाहिँ त्यति भइसक्यो अनि जोस राम्रै भइरहेछ तपाईँले निकालेको गीत सङ्गीत मध्ये धेरैभन्दा धेरै चाहिँ आधुनिक विधाको गीतहरू छ हो हजुर आधुनिकहरू छ तपाईँले आफ्नो बारेमा आफै भन्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ अलिकति आफैले आफ्नो परिचय दिँदाखेरि चाहिँ म चाहिँ अब आफैले आफ्नो परिचय दिनुपर्दाखेरि जिन्दगीलाई सङ्घर्ष सम्झेर सङ्घर्ष गरिरहेको मान्छे अब संसारमा त धेरै मान्छेहरू हुन्छन् यस्तो जसले चाहिँ कोही शक्तिशाली मान्छेलाई भेटायो भने अनि आफू पनि ऊ जस्तै बन्नुलाई जोडिन जान्छन् कोही मान्छेहरू तर म चाहिँ के अरे आफैले जे होस् दुःख गरिरहेको मान्छे हो तर तपाईँको आवाजले चाहिँ संसारलाई जित्न सक्ने क्षमता भएको आवाज छ नि है हजुर त्यसै भन्नुहुन्छ ओके तपाईँ गीत सङ्गीतको अलावा के गर्नुहुन्छ म अहिले गीत सङ्गीतमा मात्रै नै छ अहिले चाहिँ फुल्ली
फुल्ली गीत सङ्गीतलाई मात्रै टाइम दिनुभएको छ होइन? हजुर पढ्दै थिएँ। अब त्यसमा अब बिचमा अब यसै अब समयहरूको अभाव अनि एकातिर आफ्नै अब छुट्टै समस्या भएकोले गर्दाखेरि त्यो चाहिँ नचाहँदै पनि सब स्टोरीहरू चाहिँ क्लोज गर्नुपर्ने अवस्थाहरू भइरहेको छ। समस्याहरू भन्नुभयो, के कस्तो खालको समस्याहरू आइपर्छ तपाईँलाई? समस्याहरू त अब त्यही हो, अब यसै पनि सक्ने मान्छेहरूलाई त अब काठमाडौँमा कति धेरै गाह्रो हुन्छ भने अब म त अब देख्न सक्दिनँ होइन। अनि मलाई त अब अभियसली समस्या हुन्छ नै, कहिले के को खाँचो परिरहेको हुन्छ, कहिले के कहिले विशेष त अब आर्थिक समस्याले मान्छेलाई सताउँछ होइन। अनि मेरो पनि जीवनमा चाहिँ त्यही नै हो। ल ठिक छ, बाँकी कुरा फेरि पनि गर्ने नै छौँ। अहिले एउटा मिठो तपाईँको आवाजमा गीत सुनाउनु हुन्छ। यो चाहिँ मङ्गल राई दाइले लेख्नु भएको, उहाँ चाहिँ मकाउमा हुनुहुन्छ। अनि मेरो मम्मीले पनि अति नै मन पराउनु भएको यो गीत चाहिँ, मेरो आवाज पनि माया लाग्दो सुनेको छ अरे त्यसमा चाहिँ। चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति भन्ने गीत रहेको छ। चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति, अजम्बरी माया भए पुग्छ हो। चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति, अजम्बरी माया भए पुग्छ। झुटो आश्वासन मात्रै दियो भने मेरो पनि त मन दुख्छ। चाहिँदैन मलाई तिम्रो धन सम्पत्ति। एकदमै मिठो आवाज छ है तपाईँको। धन्यवाद। सङ्गीत सिक्नु भएको छ कि छैन? सङ्गीत मैले सिकेँ 1.5 वर्ष, त्यसपछि त्यही हो फेरि त्यो पनि क्लोज त फुल स्टप त नभनौँ, त्यस्तै हो। अब यहाँहरूको हौसला अनि साथ पाएछु भने एकदमै अब निरन्तरता दिने त मेरो जारी नै छ। तपाईँले भन्नुभयो अघि मलाई धेरै गाह्रो हुन्छ बस्नुको लागि भन्नुभयो, यहाँ चाहिँ रेन्टमै बस्नुहुन्छ है? हजुर रेन्टमा नै हो। को बस्नुहुन्छ यहाँ? यहाँ चाहिँ तल मुनि चाहिँ मेरो दिदी फुपूको छोरीहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ चिया पसल गर्नुहुन्छ। अनि माथि आफ्नै छुट्टै छ रुम खास चाहिँ, अनि एक्लै हो बस्ने। बस्ने चाहिँ तपाईँ एक्लै हो है? हजुर। अनि खाना बनाउनु पर्यो होला है, अनेक त्यो समस्याहरू हुन्छ नि त अब रुममा बस्दाखेरि, एक्लै बस्दाखेरि त। सुरुमा चाहिँ अलिक गाह्रो भएको थियो, तर मलाई त्यस्तो मैले गाह्रो महसुस गरिनँ, किनभने एउटा सजिलो कामलाई पनि अप्ठ्यारो मानेर गरियो भने चाहिँ सधैँको लागि अप्ठ्यारो हुने रहेछ। अनि मलाई चाहिँ एकदम सिक्नु मन लाग्थ्यो कि, अनि सिक्दै गएँ। सुरुमा त गाह्रो भयो नि, अब के बिग्रियो, अनि कहिले के हातहरू पोल्ने काट्ने अझै पनि चोट छ है अहिले। अनि त्यस्तो हुन्थ्यो, अहिले चाहिँ बानी लागिसक्यो, अहिले चाहिँ गाह्रो हुँदैन। अब हामीले भन्दाखेरि त के भन्ने र होइन, यो तपाईँको जुन दृष्टिविहीन भनिन्छ होइन, हजुर, यो ज्योति चाहिँ जन्मजातै हो कि पछि भएको यस्तो? म चाहिँ 6 वर्षको थिएँ, सानो बच्चा, अनि त्यो उमेरमा चाहिँ मेरो आँखाको ज्योति एकै रातमा बिग्रेको हो। के भएर त्यस्तो भयो? त्यो खोइ कसरी भयो सर थाहै छैन। राति एक्सिडेन्ट त्यस्तो केही गरेको पनि हैन है? त्यस्तो केही थिएन। अब दिनमा यस्तै अब खेली हिँडेको राम्रै थिएँ म, अनि अझै पनि मलाई थाहा छ कि त्यो दिनहरू चाहिँ। मेरो भाइ ठुलो भइसक्यो अहिले, अनि ऊ चाहिँ सानो थियो, अनि उसलाई खेलाउने यताउता डुल्ने, अनि राति सुतेको बेला कतिखेर आँखा गयो त्यो पत्तै भएन। बिहान पनि थाहा नभएको नि मलाई त, एकैचोटि अँध्यारो भएको, अब कुनै अब आँखामा समस्याहरू नभएको, बिरामी पनि थिइनँ। अनि त्यो भएकोले गर्दाखेरि एकैचोटि रात मात्रै परेकै भएको, उज्यालो नभएको, त्यसरी गएको हो मेरो चाहिँ आँखा। एकै रातले चाहिँ तपाईँलाई अन्धकार बनाइदियो है? हजुर। अनि तपाईँले चेकअप गराउनु भयो भएन? डक्टरकोमा जानुभयो भएन? चेकअप गर्दाखेरि चाहिँ उहाँहरूले अब रोग छैन भन्नुभयो। गएको हामी त्यतिखेर, अब योभन्दा 15-16 वर्ष अगाडि होइन, यो तिलगङ्गा हस्पिटलको त नाम पनि सुनेको थिएन। अनि त्यतिखेर अब नेपालको अलिक चलेको हस्पिटल भनेर चाहिँ चौधरी आँखा हस्पिटल उता सिरा ल्यान्डमा थियो। अनि त्यतिखेर अब आँखा बिग्रिनु बित्तिकै त्यसको 4-5 दिनमा नै उहाँ पुर्याउनु भएको मम्मीले, तर त्यहाँ रोगहरू पत्ता लागेन।
आँखै बिग्रेको छैन, तपाईँहरू भ्रममा पर्नुभएको, बच्चाले देख्छ भन्ने त्यस्तो कुरा गर्नुभयो। म पनि सानो भएकोले गर्दाखेरि राम्रो बोल्नु सकिनँ होला त्यतिखेर होइन। अब गाउँमा त्यही हो, अनि धामी झाँक्री लगाउँदा बोक्सी भन्यो, यताउता गर्दै त्यत्तिकै स्थगित रह्यो। फेरि पछिबाट 1 वर्ष जतिमा चाहिँ शिविर आएको थियो गाउँमा, त्यतिखेर चेक गर्दा चाहिँ नसा सुक्यो भनिदियो कि। त्यसको पनि त केही उपचारहरू छ होला होइन, हुनसक्छ होला, त्यस्तो केही परामर्श लिनुभएको छ कि छैन? त्यसको लागि हामी पछिबाट तिलगङ्गामा पनि गयौँ, अनि यसपालि पनि धेरैचोटि हामीले कोसिस गऱ्यौँ, तर रहेनछ सर। अब त्यो चाहिँ अब मरेको रुखलाई पानी खन्याउँदाखेरि जीवित नभएको जस्तै नै हुने रहेछ। तर अब प्लस अब यता अन्तिम विकल्प हस्पिटलमा चाहिँ त्यहाँ चाहिँ अरू औषधि नभएर हरेक अब जडीबुटीहरूबाट आफैले बनाएर औषधिहरू चाहिँ उहाँहरूले गर्नुहुँदो रहेछ। अनि त्यहाँ जाँदाखेरि चाहिँ अहिले अकुपन्चरबाट थेरापीहरू गरिरहेको छु, अनि त्यसबाट चाहिँ यो सुकेको नसाहरू लाई त्यो थेरापीबाट चाहिँ जगाउने काम हुँदो रहेछ कि। अनि 50% मात्रै भए पनि खुल्छ भनेर चाहिँ उहाँहरूले त्यस्तो भन्नुभएको छ। अब खोइ के जानौँ होइन, अब सबै कुरा अब गडले मिराकल्स गर्नुभयो भने मात्रै हो, नत्र तै पनि आशा बोकेर गइरहेको छौँ। त्यहाँनिर एकदमै महँगो रहेछ कि हस्पिटलमा सबै सामानहरू, तर पनि अहिलेसम्म मलाई उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। तपाईँले देख्दाखेरि चाहिँ अहिले होइन हजुर टोटल्ली पुरै ब्ल्याङ्क हुन्छ कि अथवा हल्का देखिन्छ, त्यस्तो के छ? यस्तो चाहिँ कता कता यो मध्यरातमा, मेरो विचारमा चाहिँ सायद मैले मध्यरातमा त्यस्तो देख्थेँ होला, छाया जस्तो देखिन्छ सर, नजिकको ठुल्ठुलो कलरहरू देखिने, अनि त्यसपछि यस्तो टाढो टाढोको घरहरू कस्तो कस्तो देखिने, अनि मान्छेहरूको पनि अब आकार देखिने। हजुर हजुर एकदमै। भनेपछि त अलिक गाह्रै हुन्छ होला होइन, बाहिर हिँड्न ओर्न चाहिँ कसले तपाईँलाई सहयोग गर्नुहुन्छ? धेरै गाह्रो हुन्छ नि सर। अहिले अब छैन, अब जो साथमा रहनुहुन्छ, जो अलिकति सहयोगी भावनाको हुनुहुन्छ, उहाँहरू नै जुटिरहेको हुन्छ मलाई हिँड्ने बेलामा। कतिपय अवस्थामा त गाह्रो हुन्छ, अनि त्यतिखेर त अब केही न केही भोग्नुपर्छ। फेरि एउटा गीत सुनौँ, किनभने तपाईँको आवाज जति सुन्नु त्यति सुनिरहँ जस्तो छ। धन्यवाद। यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा छ, जुन गीतले चाहिँ म आफैलाई उत्साह दिएको, र मलाई आशा छ तपाईँ लगायत हामीलाई स्क्रिनमा हेरिराख्नु भएको सबै दर्शकहरूलाई यो गीतले चाहिँ उत्साह दिनेछ। काट्न देऊ कुरा काट्नेहरूलाई, सम्हालिराख्नु सधैँ आफूलाई हो। काट्न देऊ कुरा काट्नेहरूलाई, सम्हालिराख्नु सधैँ आफूलाई। धेरै माया दिनु, थोरै विश्वास गर्नु, गाह्रो छ चिन्नु ढाट्नेहरूलाई हो। धेरै माया दिनु, थोरै विश्वास गर्नु, गाह्रो छ चिन्नु ढाट्नेहरूलाई। काट्न देऊ कुरा काट्नेहरूलाई, सम्हालिराख्नु सधैँ आफूलाई। थ्याङ्क यू। यो आफ्नै शब्द सङ्गीत है? हजुर आफ्नै। भनेपछि तपाईँलाई म्युजिसियनहरूको राइटरहरूको पनि त्यति खाँचो नपर्ने रहेछ, आफैमा यत्रो मल्टी ट्यालेन्ट है? जस मैले कोसिस चाहिँ गरेको हो। अब सङ्गीतकारहरूको गीतकारहरूको त आवश्यकता अब हुन्छ नै, तर पनि आफैमा पनि त्यति गुण चाहिँ छ जोस् कोसिस गर्दैछु। अब यसलाई पनि सबैभन्दा ठुलो कुरो अगाडि ल्याउनुको लागि त अब सबैजनाको साथ चाहिन्छ नि। अब हामी पुराना कलाकारहरूलाई पनि एकचोटि सम्झौँ है। हजुर। तपाईँलाई मनपर्ने पुरानो कलाकारहरू को हुनुहुन्छ? अरुणा लामा हुनुहुन्छ गीतमा चाहिँ, अरुणा लामा लगायत अब धेरै तारादेवी भए होइन, तर गीत चाहिँ म बेसी अरुणा लामाकै गाउने गर्छु। सुनौँ न एउटा अरुणा लामा तपाईँलाई एकदम मनपर्ने। अरुणा लामाको सबैले भन्थे मायालु फुल भई आँखामा फुल्छौ, कुन मनले हजुरा आँसुमैमा भुले, कर्मैले हजुरा आँसुमैमा भुले। म आफै भन्थे जिन्दगी आफ्नै
हातले लेख्छु कुन मनले हजुर गीतमैमा भुले कुन मनले हजुर गीतमैमा भुले शब्द तलमाथि भए पनि माफ गर्नुहोला ठिक छ एकदम मिठो गाउनुहुन्छ अरू त्यस्तो कुनै गीत छ पुरानो तपाईँलाई याद छ धेरै गुनगुनाइराख्ने होइन एक्लै हुँदा पनि गुनगुनाउने आफ्नोदेखि बाहेक कसैको चर्चा बादल पारी तिम्रो सहर अहिले यही काम त ओके ओके ठिक छ हाम्रो भाइलाई पनि त्यो साह्रै मनपर्ने गीत रहेछ है भाइको लागि एकदमै हाम्रो दिलीप दाई लगायत सबैजनालाई अनि स्पेसल एलिसा नानालाई सम्झिन चाहन्छु उहाँको शब्द हो अनि जितेन दाईको सङ्गीत र हामी दुईजनाको दुईट सङ्ग हो यो चाहिँ बादल पारी तिम्रो सहर बादलवारी मेरो बादल पारी तिम्रो सहर बादलवारी मेरो पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो यस्तै छ पाउलसँग हुन्छ ल धन्यवाद हिउँद जस्तो बर्खा हुँदैन आफू जस्तो अर्का हुँदैन हो हिउँद जस्तो बर्खा हुँदैन आफू जस्तो अर्का हुँदैन सिरुबारी छान छाउनलाई बस्यो दिल तिमी पाउनलाई हो सिरुबारी छान छाउनलाई बस्यो दिल तिमी पाउनलाई थ्याङ्क यू आज के भयो आवाज एकदमै स्विट छ तपाईँको एकदम राम्रो छ है धन्यवाद हामीले अरुणा लामाको गीत सुन्यौँ है हजुर मलाई एउटा तारादेवीको पनि गीत सुन्न मन लाग्यो तपाईँको आवाजबाट तारादेवीको हुन्छ सोचे जस्तो हुन्न जीवन सम्झे जस्तो हुन्न जीवन जस्तो भोग्यो उस्तै हुन्छ देखे जस्तो हुन्न जीवन देखे जस्तो हुन्न जीवन पक्कै पनि सोचेको जस्तो जीवन हुँदैन कहिले नहोस् पनि किनभने म चाहिँ कतिचोटि यस्तो लाग्छ मान्छेले सोचे जस्तो भयो भने त कतिपय अवस्थामा निराश भइरहेको हुन्छ मर्नु पनि त चाहन्छ नि होइन यदि मर्नु चाहेर त्यतिखेर मरिदियो भने कस्तो बर्बाद हो फेरि सबैले राम्रो सोच्छन् भन्ने हुँदैन होइन कसैले त होइन पापी दुनियाँ स्वार्थी दुनियाँमा होइन अनेक थरीको मान्छे भेटिन्छ अब जाँदै जाँदै है हामी कुराकानी पनि अलिकति छोट्याउँ हजुर अब तपाईँको आगामी दिनमा कस्तो अथवा तपाईँको गीत सङ्गीत आउने तयारी कस्तो छ अब कुन आउँदैछ नयाँ मार्केटमा नयाँ चाहिँ अब आफ्नै अब एउटा आफ्नै शब्द सङ्गीतमा फेरि अर्कै पनि गीत गर्नु लागेको छु एरेन्जको लागि मैले दिइसकेको छु स्टुडियोमा अनि त्यो चाहिँ अब जस राम्रै प्याटर्नको छ पूर्वेली भाकामा सायद मन छुन्छ होला मान्छेहरूको भन्ने लागेको छ त्यो पछि निकालेपछि नि आवाज सुन्नुहुन्छ सुनाउन अलिक मिल्दैन ठिक छ दर्शकहरूको लागि यो एकदमै वेटिङमा पनि हुन्छ होइन पछि उहाँहरूले प्रतीक्षा गर्नुहुनेछ यो गीत सुन्नको लागि हजुर अब जाँदा जाँदै अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ विशेष गरी चाहिँ आज यस च्यानलमा मलाई अटाउनु भयो तपाईँलाई धन्यवाद सम्झेर आइदिनु भयो
अनि दर्शकहरूलाई चाहिँ अब कतिले मलाई चिन्नु भएको छ आज यहाँहरूकै माया अनि आशीर्वाद अब दृश्य अनि अदृश्य रूपमा मलाई कतिजनाले आशीर्वाद दिनुभएको छ सबैभन्दा मान्छेलाई सहयोग भनेको सफा मनले दिएको आशीर्वाद चाहिँ एकदमै अमूल्य हुन्छ अनि तपाईँहरूकै यसरी हौसलाको कारणले गर्दाखेरि आज छु म अनि अझै पनि सङ्घर्ष गर्दैछु अनि मेरो जीवनमा चाहिँ म यत्तिकैमा स्थगित होइन र म मात्रै खुसी हुन चाहदिनँ म पछि आउने पिँढीहरूलाई विशेष म हेर्न चाहन्छु म त्यही भन्न चाहन्छु अनि तपाईँहरूले एकदमै तपाईँहरूको साथको अनि सहयोगको मलाई आवश्यकता छ आफ्नै चेली आफ्नै बहिनी चाहिँ आकाशमा उठ्यो भनेदेखि है उड्यो भने तपाईँहरूले पक्कै पनि त्यो देख्नु पाउनुहुनेछ मलाई सहायता गर्नुहोला अझै अब सङ्गीतकारहरू जो हुनुहुन्छ गीतकारहरू हुनुहुन्छ मलाई तपाईँहरूको साथ सपोर्टको जरुरी छ देश विदेशमा जो जति हुनुहुन्छ सम्झिदिनु होला तपाईँहरू हुनुहुन्छ र नै सुस्मिता छ नत्र म केही पनि होइन म त एउटा धुलोको कण मात्रै हो तपाईँहरूले बनाएको सुस्मिता मलाई अनि अझै तपाईँहरूसँग जोडिएर काम गर्ने इच्छा छ यही भन्न चाहन्छु पक्कै पनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो है यो मेरो थेरापी चलिरहेको छ 50% भए पनि ज्योति आउन सक्छ भन्नुभएको छ पक्कै पनि तपाईँको यो जन्मजात होइन गुमेको हो पछिबाट गुमेको हो यो दृष्टिलाई जुन गुमेको दृष्टि तपाईँले वापस पाउनुहोस् होइन चाहे तपाईँले यो संसारलाई फेरि पनि आफ्नो आँखाले मजाले निहाल्न सक्नुहोस् होइन तपाईँको यो शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब छुट्टिन्छौँ है त एकदमै धेरै धन्यवाद